नमस्कार साथीहरू, सधैँको जस्तो हजुरहरूको लागि चाहिँ आजको नेप्सेको चाहिँ अपडेट लिएर आइदिएको छु है त। सो अबको भोलिको दिनमा के हुनसक्छ अथवा हामीले चाहिँ इम्पोर्टेन्ट भन्नाले चाहिँ हजुरहरूलाई चाहिँ के छ आजको इम्पोर्टेन्ट भनेर चाहिँ हल्का तपाईँलाई चाहिँ एउटा मैले सूत्र अथवा फर्मुला चाहिँ भोलिको दिनमा चाहिँ तपाईँहरूले चाहिँ 1 आवर अथवा 2 आवर्समा चाहिँ ती कुराहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ अथवा यदि तपाईँले चाहिँ कुनै सेयर किन्न खोज्दै हुनुहुन्छ अथवा बेच्न खोज्दै हुनुहुन्छ भने चाहिँ केमा चाहिँ ध्यान दिने भनेर चाहिँ हल्का त्यसमा चाहिँ भोलिको दिनमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो हामीले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, सो फाइनली आज चाहिँ बजारमा हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ लगभग पनि हेर्ने हो भने 2061.06 चाहिँ मार्केटको चाहिँ प्राइस क्लोज भइदिएको छ। यहाँ हेर्न सक्नुहुन्छ लगभग बायर्स र सेलर्स चाहिँ अन्तिमको फेजमा चाहिँ लगभग यतिलाई त एउटा म चाहिँ जे भयो भने यसलाई चाहिँ एउटा डोजिनी फर्म भन्दा एकदमै रुचाउँछु। किन भन्दाखेरि चाहिँ डोजीको मतलब तपाईँको चाहिँ एउटा बराबरी भयो अथवा बायर्सले पनि जितेनन् सेलर्सले पनि जितेनन्, त्यो चाहिँ तपाईँको चाहिँ एउटा क्यान्डल चाहिँ एउटा रेड क्यान्डल फर्म भएको छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा रातो क्यान्डल बनेर चाहिँ मार्केटमा चाहिँ क्लोज भएको छ, थोरै अङ्कले मात्रै क्लोज भएको छ। हामीले चाहिँ 2060 2080 चाहिँ हामी जस्ट मार्केटलाई हेर्ने, यदि मार्केटमा चाहिँ डाउन हुन्छ भने हामी प्रफिट बुक गरेर चाहिँ निस्किदिने, अथवा 2000 क्रस गर्छ अथवा तपाईँले चाहिँ 2000 क्रस गरेर 2100 यात्रा सुरु गरेछ भने चाहिँ हामीले बाई गर्ने भने त्यो कन्सेप्ट चाहिँ हामीले अहिलेसम्म पनि रहिरहेका छौँ। सो फाइनल दिन हेर्ने भने अन्तिममा लगभग एउटा जे भए पनि एउटा मार्केटमा चाहिँ एउटा रेड क्यान्डल फर्म भएर चाहिँ मार्केट चाहिँ क्लोज भइदिएको छ। सो यो एकदमै यो अलिकति कतै धेरै साथीहरूलाई चाहिँ मनमा डर भएको होला, कतै यो भनौँ न एउटा बियरिस अथवा मार्केटमा चाहिँ 1980 आउनेको एउटा लक्षण त हो त भनेर चाहिँ थोरै डराउनु भएको छ। तर हेर्ने हो भने लगभग पनि मार्केट चाहिँ एउटा राम्रो बुल्स चाहिँ अहिले पनि छ है त, त्यति मजाले चाहिँ घटेको पनि छैन। त्यही कारणले हजुरहरू त्यति साह्रो फियर चाहिँ नहुनु, यदि मार्केटमा चाहिँ तपाईँको चाहिँ या फिबोनाची हेर्ने भने चाहिँ हजुरको चाहिँ 2050 चाहिँ मार्केटमा चाहिँ यदि डाउन भएछ भने चाहिँ हजुरहरूले चाहिँ यदि हजुरहरूले चाहिँ मार्केटमा चाहिँ थोरै निस्किदा अथवा यस्तो बेलामा चाहिँ निस्किएर चाहिँ यदि मार्केटमा चाहिँ भोलिको दिनमा चाहिँ तपाईँहरूले चाहिँ के गर्ने भन्दाखेरि सिम्पल छ, हजुरले चाहिँ 1 आवरको चार्ट यसरी गर्नुहोस् अथवा बोलिन्जर ब्यान्ड लगाउनुहोस् अनि एमए नाइन लगाउनु होला। एमए9 लगाएर चाहिँ हेर्नुहोला। सो मार्केटमा एमए9 यहाँ म देखाउन चाहेँ तपाईँलाई एमए9बाट चाहिँ लगभग पनि एउटा क्यान्डल हेर्न सक्नुहुन्छ, 1 आवरको क्यान्डल चाहिँ मुनि बनेको छ, यानि कि जब यहाँ एउटा क्यान्डल बनेको थियो तपाईँको यो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा मार्केटमा चाहिँ लगभग पनि कति थियो 1976 चाहिँ बजारमा चाहिँ यहाँबाट चाहिँ यी एमए लाइन चाहिँ क्रस गरेर चाहिँ माथि गएको थियो, यानि कि त्यसपछि चाहिँ पोजिटिभ भएको थियो। एमएसिडीले पनि लगभग यहाँबाट चाहिँ अब माथि उठ्छ है भनेको थियो, यहाँ हेर्न सक्नुहुन्छ लगभग एमए लाइन पनि यहाँबाट चाहिँ माथि जान्छ है भनेर चाहिँ एउटा सङ्केत दिइसकेको थियो। त्यस कारणले मार्केट बुल भएर चाहिँ तपाईँको चाहिँ एकैचोटि 2061 अथवा 2080 पुग्यो बजार। तर त्यसकै अपोजिट हेर्न सक्नुहुन्छ, आजको दिनमा चाहिँ क्यान्डल चाहिँ मुनि क्लोज भइदिएको छ है त, अनि यहाँ क्यान्डल मुनि क्लोज भइदिएको छ 1 आवरमा, अनि तपाईँको एमएसिडी लाइनले पनि हल्का मार्केटमा चाहिँ डाउन देखाइदिएको छ र हिस्टोग्राम पनि हेर्न सक्नुहुन्छ हजुरहरूले एउटा स्ट्रङली नै बनिरहेको छ। यसको मतलब चाहिँ भोलिको दिनमा चाहिँ घट्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यही कारणले के गर्नुहोस् भन्दाखेरि हजुरहरूले चाहिँ 1 घन्टा यानि कि तपाईँले चाहिँ 12 बजेसम्म हेर्नुहोस् कि अर्को क्यान्डल चाहिँ कहाँ फर्म गर्छ। हजुरको भोलि चाहिँ एमए लाइनको 1 आवर सबले तपाईँहरूले 1 आवरको लगभग टाइम फ्रेम निकाल्नु होला, अनि एमए लाइन एमए र एमएसिडीलाई चाहिँ कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। भोलि यदि यसलाई नै कन्टिन्यू गरेछ भने हामीहरूले चाहिँ आफूसँग भएको सेयरहरू चाहिँ सेल गरेर चाहिँ हेर्दा केही फरक पर्दैन, यस्तो बेलामा चाहिँ थोरै किताहरू चाहिँ बेचेर मार्केट अब अपट्रेन्ड जान्छ अनि मात्रै किन्ने भनेर चाहिँ त्यो कन्सेप्ट चाहिँ लगाउनु होला। सो 1 आवरको पिरियडमा चाहिँ हेर्ने भने चाहिँ तपाईँको चाहिँ मार्केट घट्छ कि भनेर डर देखाएको छ, त्यही कारणले गर्दा हेर्न सक्नुहुन्छ 2080 चाहिँ क्रस गर्नै मानेन, हामी चाहिँ 2080 एउटा मजाले स्ट्रङली क्रस हुन्छ अनि हामीले चाहिँ बाई गरेर चाहिँ मार्केट चाहिँ 2100 चाहिँ एन्ट्री गरेर चाहिँ हामी 2180 2130 2135 चाहिँ हामीले चाहिँ बजारलाई हेर्नेछौँ भनेर एउटा त जुन कन्सेप्ट सोचिरहेको थियौँ त्यो कन्सेप्ट चाहिँ अहिलेसम्म पनि मार्केटले चाहिँ क्रस हुन सकेको अवस्था चाहिँ छैन। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो बेलामा चाहिँ बरु मार्केटमा चाहिँ 1980 जाँदाखेरि चाहिँ हजुरको कम्पनी पनि थोरै बढेको छ भने चाहिँ हजुरहरूले सेल गरेर चाहिँ निस्किन सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यदि मार्केटमा डाउन भयो भने अबको यात्रा चाहिँ 1980 तपाईँको 1980 चाहिँ आउन सक्छ, यानि कि 2000 चाहिँ बजार
हजार फेरि आउन सम्भावना पनि एकदमै हाई छ. सो भोलिको दिनमा चाहिँ स्पेसल्ली हजुरहरूले चाहिँ 1 आवरको टाइम फ्रेमलाई चाहिँ अलिक ध्यान दिनु होला, किनकि अगाडि नै हामीलाई इन्फर्म गरिसकेको हुन्छ. सो त्यसमा चाहिँ यदि बाइङ गर्नको लागि चाहिँ भोलि अलिकति सोचेर है त भोलिको दिनमा चाहिँ सोचेर गर्नुहोस्. यदि भोलि अपट्रेन्ड गएछ भने चाहिँ हजुरहरूले पनि स्ट्रङली एउटा बाई गर्न सक्नुहुन्छ. किन भन्दाखेरि यत्रो दिन मार्केटले चाहिँ गिराउन खोजिरहेको थियो, एउटा झार्न अथवा डाउनमा जान सकेन भनेपछि डेफिनेटली यसको मतलब चाहिँ के हुन्छ, मार्केटले चाहिँ बुम हुनसक्छ है त भनेर चाहिँ ध्यान दिनुहोस्. अब हिजोको यो क्यान्डल अथवा रेड क्यान्डललाई चाहिँ भोलिको रेड क्यान्डल बनेन छ भने चाहिँ यो यसलाई खासै हामी भ्यालिड मान्दैनौँ, यानि कि यो रेड क्यान्डललाई चाहिँ त्यति भ्यालिड मान्दैनौँ. त्यही कारणले गर्दा यदि भोलि नै रेड क्यान्डल भएछ भने हजुरहरूले चाहिँ ओहो अब चाहिँ मैले चाहिँ मार्केट फेरि तल झर्न खोजो अथवा केही रकम चाहिँ तपाईँको कम्पनी चाहिँ अलिकति तल खस्ने रहेछ है भनेर चाहिँ आफ्नो कम्पनीहरू चाहिँ सपोर्ट कहाँ छ सपोर्ट हेर्नुहोस्. रेसिस्टेन्टमै छ भने चाहिँ भरसक बेच्दिने कोसिस गर्नुहोस्. सपोर्ट कहाँ छ अथवा तपाईँको रकम तपाईँको कम्पनीको प्राइस कति तल आउँछ भनेर चाहिँ हेर्नुहोस्. धेरै तल आउन सक्छ भने चाहिँ हजुरहरूले बेच्नुहोस् अथवा छेउमै रेसिस्ट सपोर्ट छ भने त हजुरहरूले होल्ड गर्दा हुन्छ. यो मौकामा चाहिँ भोलिको दिनमा चाहिँ 1 आवरको टाइम फ्रेमलाई चाहिँ अझ मजाले निहाल्नु होला भनेर चाहिँ सबलाई सजेसन गर्न चाहे. त्यति खासै आज त त्यति स्पेसल खासै भएन, किनकि हामीले किनिनौँ पनि लगभग बेचिनौँ पनि 2060-80 बिचमै मार्केट खेलो. अन्तिमको बेलामा हल्का अलिकति डाउन मात्रै गएको, नत्र यसलाई हामीले भनौँ न हामीले लगभग एउटा वाचकै अवस्थामा लिइरहेको छु मैले पनि. त्यही कारणले त्यति डराउनु पर्दैन. सो भोलिको दिनमा चाहिँ हेरौँ, यदि आजको क्यान्डललाई चाहिँ भोलिको क्यान्डलले चाहिँ भ्यालिड गराइदियो भने चाहिँ हामीले चाहिँ ओहो भनेर चाहिँ स्टप लस लगाउनु पर्ने अवस्था देखिन्छ. यदि भोलि ग्रिन भएछ भने त डेफिनेटली बाइङको सिचुएसन चाहिँ मजाले आउन सक्छ है त. सो थ्याङ्क यू सो मच फर वाचिङ. सो नयाँ हुनुहुन्छ भने चाहिँ हामीहरूलाई यस्तै मार्केट समरी अथवा लाइभ बसिरहेको हुन्छु, तपाईँहरूलाई त त्यति साह्रो डराउनु पर्दैन. त्यही पनि म यदि लाइभ आइनँ भने चाहिँ हजुरले 1 आवरको फ्रेमलाई चाहिँ अझ अलिकति विचार गर्नु होला है त. सो थ्याङ्क यू सो मच फर वाचिङ.